मित्रहरू गाडी हो महिन्द्रा XUV300 है। आफ्टर सर्भिसिङ पछि यसको स्टार्टिङ प्रब्लम एक कमन प्रब्लम हो। यसको डेल्फीको इन्जेक्टर आउँछ है। यदि तपाईले आफ्टर सर्भिस पछि एयर ब्लिड गर्ने यसको निपल कुनै पनि हुँदैन, यसको फ्युल फिल्टर उता कुनामा हुन्छ भने तपाईले इग्निसन अन अफ 5-7 चोटी गरिसकेपछि तपाईले अनि भेहिकल स्टार्ट गर्ने क्रममा चाहिँ तपाईको एकचोटी भेहिकल स्टार्ट हुन्छ 2-3 सेकेन्ड, त्यसपछि अटोमेटिकली अफ हुन्छ है। अगेन स्टार्ट गरेपछि तपाईको भेहिकल स्टार्ट हुनेवालामा छैन। तर यसको डेल्फीको इन्जेक्टर हुन्छ भने एकचोटी तपाईलाई म देखाउँछु है। हाम्रो इग्निसन अनै छ अहिले। म इग्निसन अफ गर्छु। अफ गर्यो, अगेन अन गरे। हामीले एकचोटी स्टार्ट गरिसकेको छ, यो अटोमेटिक बन्द भइसकेको छ। म स्टार्ट गर्छु है। अब स्टार्ट हुँदैन, यो क्लच प्रेस गरे यस्तो हुन्छ। अब यो यसरी स्टार्ट भइरहेको छैन। अगेन म फेरि देखाउँछु। यसरी स्टार्ट हुनेवाला पनि छैन। स्टार्टिङ प्रब्लम चाहिँ हाम्रो XUV300 को यो आफ्टर सर्भिस पछि चाहिँ एक कमन प्रब्लम हो। ठिक छ। यसको लागि चाहिँ तपाईले इन्जेक्टरबाट एयर ब्लिड गर्नुपर्ने हुन्छ है। इन्जेक्टरबाट एयर ब्लिड नगरिकन तपाईले स्टार्टिङको कोसिस बार गरिरह्यो भने तपाईको इन्जेक्टर लक हुने सम्भावना धेरै हुन्छ। त्यही कारणले गर्दाखेरि अब इन्जेक्टरबाट एयर ब्लिड गरेर मात्रै हाम्रो भेहिकल स्टार्ट हुन्छ। इन्जेक्टर ब्लिड गर्नको लागि चाहिँ यो कभर खोल्छौँ हामी, इन्जिन कभर। अब हामी इन्जेक्टरबाट एयर ब्लिड गर्छौँ, त्यसको लागि चाहिँ यो इन्जिन कभर मैले हटाएँ है। ठिक छ। अब हामी इन्जेक्टरबाट चाहिँ एयर ब्लिड गर्छौँ। एयर ब्लिड गर्नको लागि 17 mm को ओपन रेन्ज लाग्छ। यो इन्जेक्टरको चारवटै पाइपको बोल्ट चाहिँ लुज गरिसकेपछि इग्निसन अन गर्ने। त्यसपछि हाम्रो इन्जेक्टरमा चाहिँ फ्युल आउन थाल्छ। त्यसपछि एयर ब्लिड भइसकेपछि हामीले कस्नु पर्ने, त्यसपछि हाम्रो इन्जिन स्टार्ट 100% हुन्छ। ओके, मैले इन्जेक्टरको चारवटै नट खोलेँ है। अब हामी इग्निसन अन गर्छौँ, त्यसपछि इन्जेक्टरबाट एयर ब्लिड गर्छौँ। क्र्याङ्किङ गर्नु पर्दैन है, खालि इग्निसन अन गर्नुपर्ने हुन्छ। अन गर्ने इग्निसन। अब हामी इग्निसन अन गर्छौँ, पुसबाट अन गर्छौँ। हामीले इग्निसन अन गर्यो है। अन गरेपछि यहाँ एयर ब्लिड भइरहेछ। अफ गर्नु, अन गर्नु। हाम्रो फ्युल आउँदा आउँदै टाइट गर्नुपर्ने हुन्छ। अफ गरेर अन गर्नु, फेरि अन गर्नु। यसमा पनि फ्युल आयो एक नम्बरमा नि। फ्युल आउँदा आउँदै टाइट गर्नुपर्ने हुन्छ है, ताकि एयर भित्र नबसोस्। ओके, हामीले एयर ब्लिड गरिसक्यो भने अब भेहिकल स्टार्ट गर्छौँ है। एयर ब्लिड गरिसकेपछि अब हाम्रो भेहिकल एकै सर्टमा चाहिँ स्टार्ट हुनुपर्छ। ठिक छ। अब यहाँलाई देखाउँछौँ एकचोटि हामी भेहिकल स्टार्ट गरेर। एकचोटि इग्निसन अफ गर्नु पऱ्यो। इग्निसन अफ गर्यो, अगेन अन गर्नु एकचोटि। क्लच नलिने अलि अन गर्नु एकचोटि अन गर्यो, ताकि फ्युलको फ्लो प्रपर होस्। ल अब हामी स्टार्ट गर्छौँ। स्टार्ट गर्नलाई क्लच लिनुपर्ने हुन्छ। अब हामी पुस फुल बटन कहाँ होला, स्टार्ट गर्नु। स्टार्ट। अब हाम्रो भेहिकल फ्याट्टै स्टार्ट भयो। ठिक छ। यो हाम्रो महिन्द्रा XUV300 मा चाहिँ एउटा कमन प्रब्लम है। भेहिकल सर्भिस पछि चाहिँ स्टार्टिङमा प्रब्लम हुन्छ, किनकि यसको डेल्फीको इन्जेक्टर छ भने। त्यही कारणले गर्दाखेरि यदि यहाँहरूले महिन्द्रा XUV300 को चाहिँ फर्स्ट टाइम भेहिकल सर्भिस गर्दै हुन्छ र स्टार्टिङ प्रब्लम छ भने तपाईँले इन्जेक्टरबाट एयर ब्लिड नगरिकन चाहिँ पटक स्टार्टिङको कोसिस नगर्नु होला, किनकि हाम्रो डेल्फीको इन्जेक्टर लक हुने चान्स एकदम हाई हुन्छ है। ठिक छ। ओके, यही नै थियो सानो इन्फर्मेसन। यहाँहरूलाई के कस्तो लाग्यो? यदि भिडियो राम्रो लागेछ भने लाइक तथा सेयर गरी च्यानललाई सब्सक्राइब गर्नुहोस् र साथमा आउने अल नोटिफिकेसन बेललाई पनि प्रेस गर्नुहोस्, ताकि यस्तै अटोमोटिभ तथा भेहिकल टेक्निकलसँग सम्बन्धित अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिले तपाईँलाई प्राप्त होस्। ओके, मिल्ने छ अर्को नयाँ भिडियोमा नयाँ टपिकको साथ। थ्याङ्क यू।